Okay, so namaste सबैजनालाई म आज मिक्स ल्याङ्ग्वेजमै युज गर्छु सो नेपाली इंग्लिश आई थिंक मिक्स नै हुन्छ होला अब टेक्नोलोजीमा दिस इज अ भेरी कमन थिङ एज वेल अब आज हाम्रो टपिक चाहिँ मोर अफ अब यसलाई क्लासरुमको टपिकको रूपमा नलिनु होला तपाईहरुले यसलाई एउटा करियर काउन्सिलिङको पर्सपेक्टिभबाट तपाईहरुले कति कुराहरु कसलाई सोध्ने के गर्ने थाहा छैन टिचरले सर्टेन कुरा पढाइरहनु भएको हुन्छ तर अब टिचरलाई त्यो सबै पर्सपेक्टिभ थाहा छ कि छैन अथवा सोध्न हुने हो कि नहुने हो यो खालको कुराहरु भइरहेको हुन सक्छ म विद्यार्थी हुँदाखेरि पनि एक्ज्याक्टली मलाई पनि त्यही समस्याहरु हुन्थ्यो अब कसलाई राइट कुरा सोध्ने के गर्ने सो मेरो ब्याकग्राउन्डमा अहिले बिस्तारै कुरा पनि गर्छु प्रोफेसनल पर्सपेक्टिभबाट करियर पर्सपेक्टिभबाट कुनै पनि कुराहरु तपाईलाई लागेको छ भने प्लिज फिल फ्री हामी एकदमै लामो 1 घण्टा मैले चाहिँ स्लाइड पढेर सुनाएर अनि यो सेसन एन्ड गर्ने भन्दा पनि बरु 15 मिनेट हामी स्पेन्ड गरौँ बट यु गेट समथिङ मिनिङफुल आउट अफ इट त्यही नै अब्जेक्टिभ अन्तर्गत चाहिँ हामीले खास यो सेसन रन गर्न खोजिरहेको छौं सो म क्विकली आफ्नो ब्रिफ इन्ट्रोडक्सन अनि अलिकति स्लाइड रन थ्रु पनि गर्छु यसमा भएको कन्टेन्टहरु तपाईलाई देखाउँछु त्यसपछि म फ्लोर चाहिँ मोर अफ अ क्वेशन एन्ड आन्सरको लागि नै ओपन बनाउँछु हैन तपाईहरुले एकदम फिल फ्री भएर भोइसमै क्वेशन सोध्नुस् इन्टरेक्टिभ हुनुस् हैन अनि आई एम मोर देन ह्याप्पी कि इफ यु च्यालेन्ज मी कि ओके अब मलाई धेरै जनाले दाइ नै भन्नुहुन्छ दाइ भन्दा पनि हुन्छ व्हाट एभर यु प्रिफर टु से हैन सो अन्जन दाइ यो कुरा त मलाई चित्त बुझेन नि यो त यस्तो भएन नि मलाई त यस्तो लाग्दैन आई एम भेरी मच ओपन टु हियर दोज काइन्ड अफ कन्भर्सेसन्स र वी क्यान मेक भेरी हिटेड कन्भर्सेसन एज वेल इन अ पोजिटिभ डाइरेक्सन ओके सो म सुरु गर्नुभन्दा अलिकति अगाडि थोरै इन्टरेक्सनको लागि तपाईहरु सबैले आई थिंक त्यहाँनिर त्यो ह्यान्ड रेज गर्नेदेखि त्यो अप्सनहरु अवेलेबल छ सो म के सोध्न चाहन्छु भने मेरो सेसनहरु पहिला तपाईले अटेन्ड गर्नु भएको छ कि छैन छ भने एक्चुअली त्यहाँ ह्यान्ड रेजको अप्सन हुन्छ जस्तो लाग्छ मलाई एक्चुअली ह्यान्ड रेज गर्दिनु होला आई वुड लाइक टु सी इफ यु हैव यु नो लिसन्ड माइ सेसन इन द पास्ट एनीवन ओके एकजनाले गर्नुभएको थियो फेरि हरायो कन्टिन्यू राखिरहनुस् न प्लिज जल्दी मेरो सेसन सुन्नु भएको छ अथवा मसँग सोशलमा कनेक्टेड हुनुहुन्छ अथवा मलाई चिन्नुहुन्छ भन्यो भने आई वुड लाइक देम टु रेज योर ह्यान्ड ओके सो जल्दी मलाई चिन्नु भएको छैन मेरो सेसन सुन्नु भएको छैन उहाँहरुले ह्यान्ड रेज गरिदिनुस् न त एक्चुअली द्याट्स गुड दिस एक्चुअली प्रुभ्स दैट तपाईहरुले मलाई सुनिरहनु भएको छ तपाईलाई इन्टरेक्सन गर्न थाहा छ भन्ने कुरा प्रुभ गर्छ बट स्टिल ओके फ्यु धर्म देखिरहेको छु ल फाइन सो रिमेनिङ चाहिँ अलिकति कन्फ्युज भयो यहाँ अराउन्ड 5 जना जति हुनुहुन्छ उहाँहरुले मलाई चिन्नु पनि भएको रहन्छ चिन्नु पनि भएको रहेछ अब यसलाई चाहिँ कसरी प्रुभ गर्ने आई डोन्ट नो ठिकै छ फाइन लेट्स यु नो स्टार्ट टुवर्ड्स द सेसन इटसेल्फ आज हामीले अब अमेजन वेब सर्भिसेसलाई सँगसँगै लिएर कसरी आफ्नो करियर सुरु गर्ने त like is it a different career track, is it a career track that is going to be pivotal for all the new careers that you are looking to start यो टपिकमा हामी कुरा गर्छौं सो यो सुरु गर्नुभन्दा अगाडि मेरो ब्रिफ इन्ट्रोडक्सन मेरो नाम अञ्जनी भुयाल मेरो एजुकेशनल ब्याकग्राउन्डको कुरा गर्दा म तपाईहरु जस्तै नेपालबाटै पढेको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा इन्जिनियरिङ सकाएँ मैले नेपाल इन्जिनियरिङ कलेजबाट म अहिले चाहिँ युके बेस्ड भएर काम गर्छु आई एम एक्चुअली इन युनाइटेड किङडम नाउ प्लेमथ भन्ने सिटीमा म बस्छु अब धेरै जना तपाईहरु फुटबलको फ्यान हुनुहुन्छ होला म्यानचेस्टर भनेर एक्साइटेड हुनुहुन्थ्यो होला अनफर्चुनेटली म म्यानचेस्टर अथवा लिभरपुल चाहिँ बस्दिन प्लेमथ हो यहाँ पनि प्लेमथ आर्गाइल क्लब भन्ने छ तर त्यो त्यति पपुलर चाहिँ रहन्छ भन्ने कुरा थाहा भयो म फुटबलको त्यस्तो धेरै ग्रेट फ्यान त हैन त्यो बाहेक मैले युके मा आएर एमएससी कम्प्युटर नेटवर्क सेक्युरिटी विथ डिस्टिंक्सन मैले कम्प्लिट गरेँ र अहिले म अमेजन एम्बेसडर त्यसैगरी अमेजन युजर ग्रुप नेपालको लिडरको रूपमा भोलन्टियरली काम गरिरहेको छु भने प्रोफेसनली म अहिले जेनेस सोलुसन एउटा डिजिटल ट्रान्सफर्मेसन कम्पनी छ त्यो कम्पनीको ग्लोबल चीफ टेक्निकल अफिसरको रूपमा काम गर्छु सो मेरो ब्याकग्राउन्ड तपाईले हेर्नुभयो भने यो लोगोजहरु यहाँ राखेको रिजन चाहिँ आई वाज एसोसिएटेड विथ दिस कम्पनीज इन द पास्ट अब जेडब्ल्युटी भनेको नेपालमा थम्सन नेपाल भन्ने कम्पनी छ सो अ कम्पनी हु हैव प्रोड्युस द भन्छ नि एडभर्टाइजमेन्ट फर लाइफ बोय लक्स लिरिल दरबारमागमा पिज्जा हट केएफसी लन्चिङ गर्ने कम्पनी दोज आर द नेम्स यु प्रोबब्ली यु अल हैव हर्ड एज वेल सो त्यो कम्पनीमा मैले काम गर्ने अपर्च्युनिटी पाएँ मेरो पहिलो कर्पोरेट अपर्च्युनिटी भने पछि म
युके आएर थुप्रै कम्पनीजहरुमा कन्सल्टिङ गर्ने मैले अपर्च्युनिटी पाएँ र नेपालमै युएनडीपीमा कन्सल्टेन्ट भएर मिनिस्ट्री अफ फाइनान्समा पनि काम गरेँ। मेरो लास्ट कर्पोरेट जब भनेको क्यापिटल वान भन्ने एउटा युएस को बैंक छ, वान अफ द लार्जेस्ट बैंक नै हो। त्यो बैंकको युके को साइबर सिक्युरिटी डिभिजनमा चाहिँ साइबर सिक्युरिटी डिभिजन म्यानेजर भएर मैले काम गर्ने अपर्च्युनिटी पाएँ। अब तपाईहरुले सोध्नु होला इलेक्ट्रोनिक्स इन्जिनियर कम्प्युटर नेटवर्क सेक्युरिटीमा लाइक मास्टर्स गरेछ, त्यसपछि यो कम्पनीजहरुमा काम गरेछ। सो द क्वेशन कुड बी व्हाट रोल यु हैव डन, त के गर्नुभयो त? मेरो रफली 15-20 इयर्स को एक्सपिरियन्समा मैले के गरे भन्दा द ओन्ली थिङ आई हैव डन इज डिजिटाइजेसन। त्यो अर्गनाइजेसनलाई डिजिटली एउटा लेभलबाट नेक्स्ट लेभलमा कसरी लाने भन्ने नै मैले काम गरेको। अब क्वेशन आउन सक्छ हाउ यु हैव डन डिजिटाइजेसन, पाइथन युज गरेर हो कि, जावा युज गरेर हो कि, क्लाउड युज गरेर हो कि, एआई युज गरेर हो कि, डेटा युज गरेर हो कि? I mean, there could be several questions, right? So if I have to answer in one line, the only thing that I have done to do the digitization is using cloud computing. Cloud computing को पावरलाई लेभरेज गरेर मैले डिजिटाइजेसन कम्प्लिट गरेँ। जतिखेर मैले क्लाउडको करियर सुरु गरेको थिएँ त्यो बेला अराउन्ड 2011-12 ताका भनेको द ओन्ली प्रोमिनेन्ट क्लाउड प्रोवाइडर वाज Amazon वेब सर्भिसेस। पहिलो क्लाउड कम्पनी नै त्यही भइहाल्यो। सो त्यसको पावरलाई लेभरेज गरेँ। अब अहिले त आई डु मल्टी क्लाउड, Amazon, Google, माइक्रोसफ्ट हुन सक्छ हैन, अलिबाबा, हुआई क्लाउड हुन सक्छ, सेल्सफोर्स हुन सक्छ। देयर आर सो मेनी डिफरेंट क्लाउड प्रोवाइडर्स एज वेल। अब यो बाहेक मेरो अरु एफिलिएसनको कुरा गर्दाखेरि म अहिले Amazon को वान अफ द ग्लोबल एम्बेसडर। ग्लोबली अराउन्ड 250 जना एम्बेसडर हुनुहुन्छ भने आई एम भेरी प्राउड टु से कि आई एम एबल टु रिप्रेजेन्ट बीइङ अ वान एन्ड ओन्ली नेपाली टु बी Amazon एम्बेसडर विथ ग्लोबल लिडर्स, विथ 250 ग्लोबल लिडर्स। त्यस्तै अर्को संस्था छ वुमेन इन बिग डेटा भन्ने संस्था। वुमेन इन बिग डेटा चाहिँ युएस बेस्ड नन प्रफिट अर्गनाइजेसन हो। यो संस्थाले अब तपाईले नामले बुझिहाल्नु हो, प्राइमरीली फिमेललाई इन्करेजिङ टु वर्क टुवर्ड्स बिग डेटा, एआई, एमएल को पार्टमा फोकस गरिरहेको छ भने म त्यो संस्थाको ग्लोबल एक्जिक्युटिभ कमिटी मेम्बर, साउथ एसिया रिजन लिड को रूपमा अर्को टाइटल लिएको छु भने त्यो अन्तर्गत चाहिँ अहिले वी हैव बीन रनिङ भेरियस इनिसिएशन्स एन्ड च्याप्टर्स इन भेरियस कन्ट्रीज इन्क्लुडिङ नेपाल, बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्का, त्यस्तै बहराइन, जोर्डन, मलेसिया जस्ता देशहरुमा हामीले अहिले च्याप्टरहरु रन गरिरहेको छौं। वी डु लट अफ एक्टिभिटीज विथ वुमेन इन बिग डेटा अर्गनाइजेसन। अब यो संस्थाको गरिमाको कुरा गर्दाखेरि यसको वान अफ द फाउन्डर, को-फाउन्डर भनेको साला आरसी, who has been working in Intel for almost 30 years in a senior director level position. I mean, the question is, who doesn't know Intel, right? So someone who have been leading Intel for so many years is one of the co-founder of this organization. Similarly, Girls in Tech Nepal को प्रोग्राममा कतिको तपाईहरु इन्भल्भ भइरहनु भएको छ। So Girls in Tech Nepal is a chapter of international organization called Girls in Tech in which is headquartered in San Francisco. Again, the idea is to work with female to promote them in tech and then to retain them in tech as well is another motive as well. So म एज अ यो च्याप्टर, यो नेपाल च्याप्टरको फाउन्डरको रूपमा काम गरिरहेको छु भने अहिले ग्राउन्डमा मेलिसा एन्ड आस्था दुई जना हुनुहुन्छ who are working as a managing directors as well. अब माइक्रोसफ्ट सर्टिफाइड ट्रेनर फ्रम लास्ट 15 इयर्स भने अब अरु एफिलिएटेड संस्थाहरु जेनेस क्लाउड एकाडेमी, मेडिक एनिमल, र्याक्सपेस, क्यापिटल वान, दिज आर सम अफ द अर्गनाइजेसन दैट आई हैव बीन इन्भल्भड थ्रुआउट माइ करियर। अब यो कुरा मैले तपाईहरुलाई किन भनिरहेको छु त, र अब अहिले एज अ कम्पनीको बारेमा कुरा हैन, बट ब्रिफ भन्दाखेरि एज अ कम्पनी अहिले हेडक्वार्टर म युके मा बेस्ड भएर काम गर्छु भने वी अपरेट इन 8 डिफरेंट कन्ट्रीज इन्क्लुडिङ युएस, पाकिस्तान, नेपाल, इन्डिया, बंगलादेश, फिनल्यान्ड एन्ड अस्ट्रेलिया। अब नेपालमा कतिको नाम सुन्नु भएको छ तपाईले। सो वी सर्भ भेरियस कस्टमर्स इन नेपाल। सम अफ द कर्पोरेट कस्टमर्सहरु, अब यो लोगो नै तपाईहरुलाई आई थिंक इनफ छ होला। सो नेपाल टेलिकम, नेपाल आर्मी, एनसेल, चौधरी ग्रुप, विशाल ग्रुप, एफएन सफ्ट, बुद्ध एयर, सस्तो डेल, दिज आर सम अफ द कस्टमर्स हैन। अब तपाईले नाम त सुन्नु भएको छैन होला, विशाल ग्रुप भने कुन चाहिँ विशालको नाम रहेछ भने जस्तो हुन सक्छ हैन। शंकर ग्रुप भनेको दिज आर भेरी बिग कंग्लोमरेट्स लाइक चौधरी ग्रुप, दे आर लाइक कंपनीज टु रन सम अफ द बिग बैंक्स, बिग इन्स्योरेन्स, बिग automotive vehicle industries and those kind of things as well. अब यो करियर कसरी सुरु भयो त? सो यो तपाईले हेर्नु भयो भने यस that's me. अहिले भन्दा के छ, राम्रो छु, मोटो छु, दुब्लो छु हैन, कमेन्ट गर्दिनु होला। I am more than happy to get positive comment on the chat messages. We are all talking about engineering and भोलिको फ्युचर लिडरहरु। सो अगेन मेसेजिङमा तपाईहरुले हुन्छ नि पोजिटिभ मेसेजहरु लेख्दिनु हुनेछ भन्ने आशा गर्दछु। सो यो मेरो हेर्नु भने ब्याक इन 2000 रफली 2 तिरको कुरा हो। अहिले 22 भनिसकेपछि हामी 20 इयर्स, ओ माय गॉड, आई क्यान नट बिलिभ कि 20 इयर्स अगाडि म इन्जिनियरिङ पढ्दै रहेछु। मेरो फर्स्ट कम्प्युटर व्हेन आई लर्न कि इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दाखेरि सी पढ्दा
लाइक कम्प्युटर चाहिने रहेछ भन्ने कुरा रियलाइजेसन भइसकेपछि द्याट्स हाउ आई इम्बार्क माई भन्छ नि कम्प्युटिङको जर्नी 20 इयर्समा आउँदाखेरि नाउ इफ यु सी मी I am one of the leader of leader within Amazon as an Amazon ambassador. Globally, 250 jana highly distinguished व्यक्ति मध्ये I am one of them. From मेरो history हेर्नु भने it's not too bad, awesome history. 20 years ago, मैले computers पढेको थिएँ when I was doing my first year in engineering. अब यो मैले तपाईहरुलाई किन भनिरहेछु भने एक लेभलमा त तपाईहरुले भन्नु होला यो मान्छेले सबै आफ्नो कुराहरु मात्र सुनाइरहेछ यो सेसन के हो भन्ने भन्नु होला तपाईहरुले हैन. But the reason I am saying is, अब म तपाईहरुलाई क्वेशन सोध्छु यहाँनेरि. Stop sharing my screen. तपाईहरु मध्ये कसले ह्यान्ड रेज गर्नुभएको छ? सन्नी शाहको मैले ह्यान्डलाई लोअर गर्ने. मलाई के गर्नु पर्यो भने तपाईहरु मध्ये अन्डरग्रेड पढ्दाखेरि कम्प्युटर घरमा भएको व्यक्तिहरु को हुनुहुन्छ एकचोटी ह्यान्ड रेज गरिदिनु होला प्लिज. सबै जनाले भर्चुअली नै लेट्स मेक इट हुन्छ नि collaborative fun angle बाट हेरौं. So currently I have 2 people के ब्याचलर्स मा 2 जनाको मात्र घरमा कम्प्युटर हो र हैन नि. I cannot believe that. Okay, please एकछिन टाइम लिनुस् हैन. I'm trying to make a very important point. तपाईहरुको सपोर्ट मलाई चाहिन्छ. Okay, I can see 10 candidates who is raising the hand, which is still not true. I think you all have, or almost everyone has computer at your home. So I'll wait for a few more minutes. तपाईले अन्डरग्रेड गर्दाखेरि तपाईहरुको कसको घरमा कम्प्युटर छ? अब अगेन क्वेशन्स माइट साउन्ड लाइक अन्डरग्रेड गर्दा कसको घरमा कम्प्युटर हुँदैन र? अगेन मैले मेरो हिस्ट्री भनिहालेँ. one of the global Amazon ambassadors चाहिँ अन्डरग्रेड गर्दाखेरि उसको घरमा कम्प्युटर थिएन र I learned I realized कि I need computer when I was doing say programming in undergrad. Okay, now I can see 15 people raising hand, which is at least good. अब के गर्नुस् भने जसले स्कुल पढ्दाखेरि कम्प्युटर थिएन उहाँले ह्यान्डलाई तल झार्दिनुस्. ओके, सायद यहाँले के मिस्टेक भएछ. सो स्कुलमा कसको कम्प्युटर थियो उहाँले ह्यान्ड रेज गर्नुस्. हु ह्याड कम्प्युटर इन स्कुल? ओके, आई क्यान सी लट अफ ह्यान्ड रेज. अहिलेको 15 जस्तै देख्न पाउँ त ल. अलि देख्न पाएन, 11 पुगेछ. I'm literally counting. Okay, not bad. 12. ठीक छ. So अघि 15 जनाले अन्डरग्रेड पढ्दाखेरि कम्प्युटर छ भन्नुभएको थियो नि, अब 12 जनाले भन्नुभयो. So हेर्नुस्, this is the very important point I'm trying to make है. अब यहाँ कुरा आउँछ को कति प्रिभिलेज भन्ने कुराहरु आउँछ. हेर्नुस्, तपाईहरुले हेर्नुभयो भने त I am one of the less privileged person रहेछु नि त. जसले अन्डरग्रेड पढ्दाखेरि बल्ल कम्प्युटर चलाउन पायो त्यो मान्छे अहिले अमेजनको वान अफ द ग्लोबल एम्बेसडर छ भने तपाईहरु त सुपर प्रिभिलेज हुनुहुन्छ. नो म्याटर हाउ मच अनप्रिभिलेज यु माइट बी अर यु माइट थिंक यु आर सुपर प्रिभिलेज बिकज तपाईले स्कुल पढ्दाखेरि मेजोरिटीले कम्प्युटर चलाउन पाउनु भएको रहेछ. अन्डरग्रेडमा तपाईहरुसँग डेफिनेटली असम कम्प्युटर छ होला भने द पोइन्ट आई एम ट्राइङ टु मेक इज what is stopping you guys to go into the position and become one of the Microsoft certified trainer, become one of the Amazon ambassador, or become that person who can probably establish a company like Amazon, Google, or Microsoft and lead the whole world in future as well. Exactly, that's what I'm trying to say कि एक जना म जस्तो व्यक्ति who is highly underprivileged व्यक्ति अहिले ग्लोबली Amazon को ambassador को रूपमा छ र तपाईहरुको अगाडि टक दिन सकिरहेको छ भने what is stopping you guys to go into that direction? Absolutely, मैले अहिले तपाईहरुलाई भन्न खोजेको र देखाउन खोजेको पाथवे भनेको एक्ज्याक्टली त्यही पाथवे हो. मैले त्यो underprivileged status बाट यो लेभलमा आउनलाई के गरे र maybe that could be a golden path for you as well. If you probably follow the similar path line, maybe you will go there or even more higher than where I am. And I absolutely would love and like to see your forum ma jo hununcha to go beyond that horizon bhanau na tapaihru kati mathi jana सक्नुहुन्छ त्यो part ma. And I'm pretty much excited actually किनभने तपाईहरुले जुन एउटा ट्यालेन्ट लिएर आउनु भएको छ र जुन प्रिभिलेज पाउनु भएको छ त्यो प्रिभिलेजले it can take you in awesome direction as long as you have right attitude and mindset. Okay, back to फेरि म आफ्नै बारेमा अलिकति कुरा गर्छु. So the authority I am here to speak about is being one of the Amazon ambassador. I am highly certified on probably 10 of the Amazon certifications. And if you see these are some of the major Amazon certifications, which includes specialty certification like networking, big data, DevOps, solution architect, developer, and those kind of things. Similarly, Microsoft certified trainer मैले भनिहालेँ.
MongoDB, like various other certifications including Nagios and Cisco as well. Okay, अब कुरा आउँछ what is Amazon? What is cloud basically? So more actually audience bada I would like to hear from someone. I think तपाईहरुले cloud पढि नै रहनु भएको जस्तो लाग्छ मलाई. So can someone tell me what you understand by cloud? I really like to hear from audience. So please do not hesitate. तपाईहरु future leader हो. यो एउटा informal session मा तपाईहरुले हुन्छ नि बोल्न hesitate गर्नुभयो भने it's going to be challenging. तपाईहरुको लागि challenging हुन्छ. So I definitely would like to hear at least someone from this forum. What do you think what cloud is? Anyone? Virtually आज हामीले swag दिन नसके पनि I would request Rupesh Anmol to manage some swag. So तपाईहरुलाई हामीले swag पनि तपाईको desk मै पुराइदिने छौं. In a week or 2 weeks time, those person who becomes interactive in this session. Swag के हुन्छ Anmol? Can you mention some of the swags that we recently gave to some of the attendees? Swag चाहिँ हामीलाई AWS बाटै आउँछ. सो Amazon बाट आएको भनेको हामीलाई अहिले हामीसँग डायरी छ, स्टिकर्सहरु छ, अनि लगेज ट्यागहरु छ, अनि एकदम राम्रो पेन छ के, राम्रो प्याकेजिङमा. सो आज हजुरहरु इन्टरेक्टिभ भएर बोल्नु भयो भने चाहिँ त्यो swag चाहिँ हामी हजुरहरुको कलेज र डेस्क सरले भने जस्तै डेस्कसम्मै ल्याउने व्यवस्था पनि गर्न सक्छौं. सो यो चाहिँ एउटा अपर्च्युनिटी हो, यसलाई चाहिँ नगुमाउनु होला है. सरले देखाइहाल्नु भयो. यही चाहिँ आउँदैन तर this is one of the swag I got from Amazon when I was हुन्छ speaking as well. यो चाहिँ quite राम्रो छ. Actually it's के भन्छ power bank हो. र अब as an ambassador मैले पाएको swag चाहिँ यहाँ छ. Very cool diary actually. पेन पनि थियो, कता छ पेन चाहिँ खोज्नु पर्छ. Yes, again the whole reason is we want you to speak. यहाँ आएर मैले 1 घण्टा बोले भने I didn't think I will take this session as a fruitful and successful session. मैले त बोलिरहेको हुन्छु. I mean तपाईले मलाई छोड्दिनु भने म 3-4 घण्टा बोल्छु. But I mean that may not be the intention of this session. ल तपाईहरुबाट सुनौं. तपाईले त्यहाँ के भन्छ ask to speak के भन्नु मिल्छ अथवा ह्यान्ड रेज गर्नुभयो भने allow to speak गर्नु मिलिहाल्छ तपाईहरुलाई. ल Anshu Magar. So Anmol, or is it me who is going to do? Okay. Okay, Rupesh can do it. So cloud say it's a virtual space, so that's a data store. Okay, virtual space or data store. That's really good. Thank you, Anshuji. Again, म आफै इन्जिनियर हो हेर्नुस् है. म आफै इन्जिनियर हो. तपाईहरुले मेरो इन्जिनियरिङको प्रुफ त धेरै अब चाहिदैन होला. सो जेनिस पनि बोल्दै हुनुहुन्छ ल. जेनिस अनि क्लाउड चाहिँ भनेको हैन एक टाइपको कम्प्युटर हो बट फर लाइक अराउन्ड द वर्ल्ड प्रोसेसिङ हुनलाई एट द सेम टाइम लाइक कम्प्युटरको सबै फंक्सन गर्छ तर लाइक ओभर द इन्टरनेट. Absolutely. कम्प्युटरको सबै फंक्सन गर्छ ओभर द इन्टरनेट. Perfect. Thank you, Janice. Genese अथवा Genese. Okay. Sorry about your pronunciation. So म अघि के भन्दै थिए भने म आफै इन्जिनियर हो र अनफर्चुनेटली हाम्रो इन्जिनियरको एउटा इन्ट्रेस्टिङ रेपुटेसन छ. मैले राम्रो नराम्रो भन्दिन, इन्ट्रेस्टिङ रेपुटेसन छ. कसैलाई थाहा छ के रेपुटेसन छ भन्ने कुरा प्रोफेसनल इन्डस्ट्रीमा? Anyone who would like to say, type, speak? हाम्रो इन्जिनियरको इन्ट्रेस्टिङ रेपुटेसन छ. के होला त्यो रेपुटेसन ल भन्नुस्? Like to hear. Okay ल तपाईलाई थाहा छैन होला अथवा भन्न लाज मान्नु. इन्ट्रेस्टिङ रेपुटेसन भनेको त्यो इन्जिनियरिङ भनेको चाहिँ त्यो के सिरिज थियो नि, I forget the series. Anmol, Rupesh, do you remember the series? IT Crowd कसले हेर्नु भएको छ? Anyone who has watched IT Crowd, please raise your hand. IT Crowd कसैले हेर्नु भएको छैन? क्वेशन पहिले हाम्रो इन्टरनललाई नै सोधौँ. Rupesh, Anmol, have you watched IT Crowd? सर IT क्राउड भन्दा नि बिग ब्याङ थ्योरी चाहिँ सायद अलि रिलेभेन्ट होला. या क्राउडले नि कसै न कसैले चाहिँ हेर्नु भयो होला. द बिग ब्याङ थ्योरी. ल बिग ब्याङ थ्योरी हैन. IT Crowd क्वाइट असम. मैले नि हेरेको छु है बिग ब्याङ थ्योरी. IT क्लाउड चाहिँ हेरेको छु. IT Crowd भन्ने छ एक्चुअली हेर्नुस् हैन. सो इट्स क्वाइट असम के. IT Crowd मा अब मैले कसरी भन्नु नहेरेको मान्छेले भन्न सक्दैन हैन. So those are like pure IT nerds हैन. They are actually placed in a basement because the whole entire organization thinks ki that's where the IT
को पोजिसन चाहिँ त्यो हो भनेर सोच्छन् हैन बिकज त्यो रूपमा लिइन्छ कि एउटा सोसाइटीमा भन्दाखेरि पनि द ओन्ली रिजन इज वाइ भन्दा हामी जति नै भित्र असम जाने पनि जे गरे पनि हामी बोल्दै बोल्दैनौँ कि वी डोन्ट सेल आवरसेल्फ त्यो हाम्रो के अरे हरिवंशको गीत छ नि के अरे चामलसँग के पिठो साटेछन् कि के वाटेभर भन्ने गीत चाहिँ हामी भेरी ब्याड अन सङ हैन एक्ज्याक्टली तपाईँ आफू बोल्नु भएन भने तपाईँले आफूलाई सेल गर्नै सक्नुहुन्न र अब क्वेसन आउन सक्छ हामी त इन्जिनियरिङ गर्ने मान्छे हो हामीले सेल गर्नु अभियसली एभ्रीवन निड टु सेल के डक्टरले सेल गर्नुपर्छ इन्जिनियरले सेल गर्नुपर्छ एभ्रीवन निड टु सेल योरसेल्फ इन अ पोजिटिभ वे सो मेरो एउटा रिक्वेस्ट भनेको र वाइ आई एम सेइङ दिस अहिले हामी एज अ अर्गनाइजेसन वी म्यानेज अलमोस्ट 200 एम्प्लोइज मोस्टली इन्जिनियर्स र वान अफ द कम्प्लेन हाम्रो क्लाइन्ट्सहरूले हाम्रो सर्भिसेस दिँदाखेरिको वान अफ द कम्प्लेन भनेको तपाईहरुको इन्जिनियर्सहरू असम हुनुहुन्छ दे आर लाइक सम अफ द ब्रिलियन्ट माइन्ड इन द होल वर्ल्ड तर वान अफ द च्यालेन्ज भनेको दे डोन्ट टेल व्हाट दे नो बोल्दै बोल्दैन तिनीहरू लाटो हुन् कि तिनीहरूलाई बोल्न आउँदैन कि भाषा जान्दैनन् कि सो द्याट्स द टिपिकल क्वेसन दे हेभ बीन आस्किङ है सरी यो अलिकति लेक्चर भयो जस्तो लाग्यो होला तपाईहरुलाई हैन बट द्याट्स द ट्रुथ के किनभने तपाईहरुले बोल्नु भएन भने हाउ वुड वी नो व्हाट यु नो भन्ने कुरा ठीक छ क्लाउडको अघि कुरा गर्यौं सो एकदम समरीमा क्लाउड के हो त भनेर भन्दाखेरि कपल अफ कुराहरु तपाईले राख्नुभयो अलिकति एडभान्समा जानु भेरी सिम्पल क्लाउड भनेको के पनि हैन कसैको डेटा सेन्टरमा राखेको कम्प्युटर हो अथवा सर्भर हो जहाँ डेटा राखिन्छ जहाँ कम्प्युटिङ प्रोसेसिङ स्टोरेजहरु गर्न सकिन्छ द्याट्स क्लाउड तर यो चाहिँ मेरो आफ्नो डेटा सेन्टरमा तपाईको आफ्नो डेटा सेन्टरमा हैन कि कसैको डेटा सेन्टरमा त्यो कसै भनेको चाहिँ को हो त भन्दा those companies who fulfill the definition of cloud public cloud को definition जसले fulfill गर्छ अब यहाँ थ्योरी अब बल्ल जोडिन्छ कि अब तपाईले पढ्नुभयो होला क्लाउड को फिचर्सहरु के हो भन्ने कुराहरु हाई अभाइलेबिलिटी इलास्टिसिटी हुन्छ नि तपाईको ग्लोबल एक्सेस ब्यान्डविड्थ यस्ता कुराहरु पढ्नु होला हो जुन जुन कम्पनीले त्यो क्राइटेरिया फिटमेन्ट गर्छ त्यो कम्पनीजहरुले राखे त्यो कम्पनीजहरुले अपरेट गरेको डेटा सेन्टरको सर्भरमा हामीले डेटा राख्छौं र प्रोसेसिङ गर्छौं भने भेरी सिम्पली द्याट्स क्लाउड सिम्पल एक्जाम्पल भनेको हामीले आफूले गर्नुपर्ने झन्झट चाहिँ अरु कसैले गर्दिन्छ वी जस्ट रेन्ट इट अब यसको एकदम रियल टाइम एक्जाम्पल भनेको अरु इन्डस्ट्रीमा हेर्ने हो भने सिम्पल हामीले अब नेपालको पर्सपेक्टिभमा कुरा गर्यो भने टुटल पठाओलाई हामीले चाहिँ के भन्न सक्यो भने युटिलिटी मोडलमा भेहिकलको युटिलिटी मोडल भनेको त्यही हो नि त सो तपाईले आफ्नो बाइक किन्न सक्नुहुन्थ्यो आफ्नो गाडी किन्न सक्नुहुन्थ्यो त्यो किन्नु सट्टा चाहिँ कुनै थर्ड पार्टी कम्पनीलाई जिम्मा दिनु मलाई यहाँबाट चाहिँ के रे बानेश्वर जानु छ ल बानेश्वर जानु चाहिँ म एउटा पठाओ अथवा टुटल अथवा चाहिँ व्हाटएभर अर्डर गर्छु भन्ने खालको जुन मेकानिजममा जानुभयो भने एक्ज्याक्टली द युटिलिटी कन्सेप्ट भनेको नै क्लाउड हो अब युटिलिटी कन्सेप्ट चाहिँ तपाईको जहीँ त्यही युज हुन्छ अब क्लाउडमा मैले भनिहालेँ आफ्नो सर्भर नलिएर अमेजन माइक्रोसफ्ट गुगलको चाहिँ सर्भरहरु भाडामा लिने कुरा भनेको युटिलिटी मोडल भयो फर एक्जाम्पल त्यस्तै ट्रान्सपोर्टेसनमा मैले उबर ग्लोबली कुरा गर्दाखेरि अब बत्तीको कुरा गर्दाखेरि तपाई हाइड्रो पावर खोल्न जानुहुन्छ कि बत्ती चाहियो भने एनईएमा गएर चाहिँ मिटर राख्न जानुहुन्छ त फर एक्जाम्पल द्याट्स अनदर कन्सेप्ट अफ युटिलिटी सो अब फिचरहरु के हुन्छ त भन्दा युटिलिटी मोडलमा गइसकेपछि पे पर युज तपाईले जति युज गर्नुहुन्छ त्यो अनुसार पे गर्नुहुन्छ फर एक्जाम्पल जति जीबी जति टिभी स्टोर गर्नुभयो त्यो अनुसार पे गर्नुहुन्छ अब अमेजन क्लाउड चाहिँ तपाईको वर्ल्डकै वान अफ द फर्स्ट एन्ड बिगेस्ट क्लाउड प्रोवाइडर हो अब अराउन्ड मैले पहिला भन्दाखेरि 120 130 सर्भिस भन्थ्यो भने अब अहिले यहाँ स्लाइडमा हेर्दा 200 प्लस सर्भिसेसहरु अवेलेबल छ भने रहेछ यो पनि ट्रु नहुन सक्छ किनभने यो स्लाइड बन्ने बेलासम्ममा नयाँ सर्भिस थपिसक्यो होला आई मीन इफ यु क्यान इमेजिन द्याट्स हाउ र्यापिडली दे ग्रो एज वेल हैन अलमोस्ट 190 प्लस कन्ट्रीजमा चाहिँ उनीहरूले सर्भिसहरु दिइरहेको छ अब यो त ग्लोबली अवेलेबल सर्भिस नै हो अब कुरा रह्यो अमेजन यति पपुलर छ भनिसकेपछि व्हाट इज आउट देयर द च्यालेन्जेस के छ त मार्केटमा भन्दा द होल वर्ल्ड इज हेडिङ टुवर्ड्स द क्लाउड कम्प्युटिङ अब नेपालमा हेर्नु भने तपाईले यति पुराना कम्पनीजहरु चाहिँ क्लाउडमा गएको तपाईले देख्नुभयो भन्यो भने अब कति क्लाउड युज गरिरहेछन् कति युज गर्ने सोचिरहेछन् हैन देख्नु भएको छ भन्यो भने यु क्यान जस्ट इमेजिन के नेपाल लगायत विश्वभरि नै क्लाउडको डिमान्ड कति छ त सो अब अमेजन प्रोफेसनल कसरी भन्ने त अथवा अझ क्वेशन आउन सक्छ के क्लाउड मात्रै हो त अनि त्यसपछि डेभलपमेन्टको कुरा के हो नेटवर्किङको कुरा के हो सेक्युरिटीको कुरा के हो त अब तपाईले इमेजिन गर्नुभयो भने कसैले बिग डेटा एआई एमएल गर्छ भन्यो भने द्याट शुड ह्यापन अन टप अफ क्लाउड किनभने बिग डेटा गर्ने स्टोरेज चाहियो स्टोरेज कसले दिन्छ क्लाउडले अब तपाईको एमएल मेसिन लर्निङ अथवा चाहिँ आर्टिफिशियल इन्टेलिजेन्स गर्नु पर्यो त्यसको लागि प्रोसेसिङ चाहिन्छ प्रोसेसिङ कसले दिन्छ क्लाउडले अब तपाईले सफ्टवेयर डेभलपमेन्ट गर्नु पर्यो डेभलपमेन्ट गरेको कुरा होस्टिङ गर्नु पर्यो त्यो होस्टिङ गर्ने प्लेटफर्म कसले दिन्छ क्लाउडले सो यसरी हेर्नुभयो भने क्लाउड चाहिँ तपाईको फन्डामेन्टल एउटा ब्याकबोन जस्तो भयो कि विदाउट क्लाउड
You cannot literally do anything in this world now. I mean, हामीले ट्रेडिसनली हेरिसक्यौ नि त, सर्भरमा होस्टिङ गरेर जुन नेपालमा च्यालेन्जेसहरु तपाईले देख्नु भएको छ, उता यातायातको चाहिँ सिस्टम डाउन हुन्छ, उता तपाईको चाहिँ पुलिस रिपोर्ट लिनेको सिस्टम डाउन हुन्छ, उता मुभी कम्पनीमा चाहिँ मुभी हेर्न जाने बेलामा सिस्टम डाउन हुन्छ। द होल रिजन भनेको किन त भन्दा दे वर नट लेभरेजिङ द प्रोपर पावर अफ कम्प्युटिङ। उनीहरु क्लाउडमा गएर प्रोपर सिस्टम ह्यान्डलिङ गरेको थियो भने त्यो समस्या चाहिँ लगभग मिटिगेट हुन्थ्यो। सो दे हेभन्ट डन दैट। गभर्नमेन्टको पोर्टल हेर्नु भयो भने त झनै खतम छ अहिले, हैन? ओके, अब के छ त क्लाउडको, अब अमेजन क्लाउडको एरियामा जानको लागि भन्दा अगेन देयर इज अ कन्सेप्ट अफ सर्टिफिकेसन। अब कतिजनालाई तपाईलाई सर्टिफिकेसन थाहा छ छैन? भेरी सिम्पल एक्जाम्पल, सर्टिफिकेसन भनेको के हो भने तपाई फर एक्जाम्पल अमेरिका जानु पर्यो, युके जानु पर्यो, अस्ट्रेलिया जानु पर्यो, युनिभर्सिटीमा एडमिसन गर्नु पर्यो भने सबभन्दा पहिले के काम आउँछ? आइएल्स पढ्ने। किन आइएल्स पढ्ने त भन्दा दे वान्ट टु अन्डरस्ट्यान्ड व्हाट इज द लेभल अफ योर इंग्लिश ल्याङ्ग्वेज। सो आइएल्सले टोफेलले चाहिँ तपाईको इंग्लिश ल्याङ्ग्वेजको लेभल दिन्छ। त्यस्तै गरी तपाईले क्लाउड त पढ्नु भएको छ, जान्नु भएको छ, तर तपाईको लेभल के हो त त्यसको टेस्टिङ फ्रेमवर्क भनेको चाहिँ यो सर्टिफिकेसनले प्रोभाइड गर्छ। इट्स लाइक अ ड्राइभिङ लाइसेन्स। तपाईले जसरी लाइसेन्स लिनलाई चाहिँ टेस्ट दिएर पास गर्नुपर्छ, देन यु क्यान ओन्ली से कि ओके नाउ आई नो ड्राइभिङ, यु नो, तपाईँ त्यो प्रुफ भयो नि तपाईको। सो सर्टिफिकेसन इज अ प्रुफ दैट यु नो व्हाट यु सेड यु नो। फर एक्जाम्पल सर्टिफिकेसनको विभिन्न लेभल छ। अब एकदम इन्ट्री लेभलको सर्टिफिकेसन भनेको फाउन्डेसनल सर्टिफिकेसन, क्लाउड प्र्याक्टिसनर सर्टिफिकेसन, एसोसिएट भनेको त्योभन्दा एक लेभल माथिको सर्टिफिकेसन, प्रोफेसनल भनेको अझै माथिको सर्टिफिकेसन, भने स्पेसियालिटी भनेको लाइक अब स्पेशलाइज एरियाहरू। यो चाहिँ प्राइमरली वर्किङ प्रोफेसनलहरूको लागि मोर क्याटर गरेको हो। जस्तो अब सेक्युरिटीमा कोही काम गरिरहेछ, सेक्युरिटीमा जान सक्यो, नेटवर्किङमा, मेसिन लर्निङमा, बिग डेटामा, अथवा चाहिँ डेटाबेसहरूमा जान सक्ने पोसिबिलिटी पनि छ। अब कुरा आउँछ यो सर्टिफिकेसनहरू के इज इट फ्री अफ कस्ट भन्ने क्वेसन आउन सक्छ। सो अब तपाईहरुको आई थिंक कलेजमा हाम्रो टिचरहरूले पढाइरहनु भएको छ, धेरै करिकुलमहरू इज एक्चुअली गियर टुवर्ड्स द सर्टिफिकेसन। सो पढेको त तपाईले कस्ट तिर्नु परेन, तर सर्टिफिकेसन एक्जामको चाहिँ यो ग्लोबली पेएबल कस्टहरू हुन्छन्। जस्तो फाउन्डेसनको $100, एसोसिएटको $150, प्रोफेसनलको $300 भने स्पेशलिटीको $300 चाहिँ द्याट्स द एक्जाम फी दैट यु हैव टु पे। जसरी आइएल्सको चाहिँ तपाईले ब्रिटिश काउन्सिल अथवा वेरिवेयर गरेर पे गर्नुपर्छ, त्यस्तै गरी यो चाहिँ टेस्ट सेन्टरहरूमा एक्जाम बुक गर्ने बेलामा पे गर्नुपर्ने हुन्छ। तर आई थिंक तपाईहरु अमेजन एकाडेमी अन्तर्गत चाहिँ अलरेडी इनरोल भइसक्नु भयो हुनाले आई थिंक यु आर एलिजिबल टु गेट 50% डिस्काउन्ट अन मोस्ट अफ द एक्जाम्स एज वेल। ओके, अब क्वेसन आउँछ व्हाई क्लाउड कम्प्युटिङ, व्हाई अमेजन? अब यो ग्रोथ हेर्नु भयो भने दिस इज द ग्रोथ अफ क्लाउड कम्प्युटिङ मार्केट फ्रम 2018 to 2024। इट्स ग्रोइङ एग्रेसिभली। र क्लाउड प्रोभाइडरहरुको अहिले कम्पिटिसन छ। जस्तो अमेजन र माइक्रोसफ्टको चाहिँ पेन्टागनको जेडाई भन्ने $10 billion को प्रोजेक्टमा they were like literally fighting. That was a big competition that happened out there, for example. अब त्यस्तै गरी अर्को पार्ट भनेको what the cloud provider says भन्दा everyone is going towards the cloud. यो लाइटले चाहिँ अलि ब्राइट नै बनाए, so I'll just turn off the light. So everyone says the world is moving towards the cloud, but they haven't scratched the surface at all. तपाईले वर्ल्डलाई चाहिँ एउटा अनियनको लेयरको रूपमा मान्नु भयो भने पहिलो लेयरको त्यो हुन्छ नि के भन्छ, त्यो क्रिस्पी बोक्रा हुन्छ नि। अहिलेको क्लाउड मार्केट पेनिट्रेसन भनेको त्यो क्रिस्पी बोक्रा पनि कम्प्लिट गर्न सकेको छैन। अब तपाईले इमेजिन गर्नु भयो भने hundreds of thousands of layers are there inside the onion to go into हुन्छ नि penetrate the whole cloud market. So cloud market भनेको इट्स ever growing market छ के। अब तपाईले इमेजिन गर्नु भयो भने जुन जब रोलहरु तपाईको दाइहरुले अथवा अंकलहरुले कल्ले गरिरहनु भएको थियो कम्प्युटिङमा, टेकमा, they are not going to be relevant in 5 to 10 years time. तपाई ग्रेजुएट हुने बेलामा त्यो रिलेभेन्ट नहुन सक्छ के। अहिलेको प्रेडिक्सन अनुसार के रेलेभेन्सी छ त नेक्स्ट 5 to 10 years मा भन्दा जब्स और एक्सपर्टिज लाइक क्लाउड कम्प्युटिङ, बिग डेटा, आईओटी, इन्क्रिप्सन को कुराहरु, एमएल को कुराहरु, ई कमर्स का पर्सपेक्टिभहरु, 3D को कुराहरु, एआर, वीआर, दिज आर द सम अफ द टपिक्स। अब आरपीए भन्छ, रोबोटिक प्रोसेस अटोमेसन को कुराहरु हुन सक्छ। यो रेलेभेन्ट टपिक छ। अब यो रेलेभेन्ट टपिकमा तपाई भोलि जब मार्केटमा गएर फाइट गर्न, लोकली एन्ड इन्टरनेसनली फाइट गर्नलाई त तपाईले फ्युचर टेक्नोलोजिज त लर्न गर्नु पर्यो। That's where Amazon or cloud actually comes into picture के तपाईहरु सबैको लागि नै। अब मार्केट शेयर को कुरा गर्दाखेरि अहिले अगेन क्वेशन आउँछ why Amazon? Because they are the biggest provider. धेरै कम्पनीले त्यही युज गरेका छन्, which means getting job if you know Amazon is way much easier than you know other cloud providers. तर अर्को इन्ट्रेस्टिङ कुरा भनेको बाइक सबैले चलाउनु हुन्छ होला। यदि कसैले चाहिँ यामाहा अथवा आई डोन्ट नो बजाजको बाइक चलाउनु हुन्छ भने भरे होन्डाको बाइक चलाउँदा त्यति डिफरेन्ट छैन। बिकज द ओन्ली थिङ दैट इज गोइङ टु बी डिफरेन्ट इज प्रोबब्ली गियर अगाडि हो कि पछाडी हो कि
ह्यान्डल टेढो छ कि बाङ्गो छ कि भन्ने कुरो मात्रै हो, अरू त खासै म्याटर हुँदैन। सो इफ यु नो Amazon, you can easily switch into Azure, Google, Alibaba or other providers. कति क्लाउड प्रोभाइडर त लिटरली कपी क्याट जस्तै पनि छ, सो त्यो डिफिकल्टी हुने कुरो पनि भएन। र गुड थिङ भनेको Amazon has way more service compared to other different providers as well. डिमान्डको पार्टमा हेर्नुहुन्छ भने तपाई सर्टिफाइड हुनुहुन्छ भने your chance of getting hiring is 28% more than those person who are not certified. अब कम्पनीले के भन्छ, those people who are certified actually are more innovative, 91% more innovative भनिरहेछ। तपाईको क्रेडिबिलिटी को कुरा गर्दाखेरि again you are taken more seriously कि you have already studied, you know stuff, you have been certified as well. अब कहाँबाट सुरु गर्ने त? Again, not trying to promote, but we are the only cloud consulting provider in Nepal who partner with companies like Amazon. I mean, Amazon को advanced consulting tier को partner को रूपमा छौं. We work with Microsoft and Alibaba and Huawei cloud as well. So cloud मा अथवा DevOps मा अथवा AI मा ML मा data मा तपाईहरुको career development मा cloud native development मा career सुरु गर्न खोजिरहनु भएको छ. Yes, we have lot of vacancies available. These are some of the examples of vacancies. Site मा गएर तपाईहरुले vacancies हेर्न सक्नुहुन्छ. अब अर्को पार्ट भनेको हामी we have invested as a company and partner with company called CodeRush. र अहिले CodeRush ले हाम्रो लागि they have been running some of the apprenticeship program. You say around 6 months मा तपाईहरुलाई हामीले within 6 months मा ट्रेनिङ हरु दिएर जब रेडी दिने प्रोग्राम र त्यो जब टाइटल चाहिँ फाइनान्शियल डेटा एनालिस्ट को पोजिसन छ. This is for some of the very global multinational banks in the world itself. US को some of the major multinational banks को लागि चाहिँ we have been actually training people and then making them job ready itself. So again, you need to be very sharp on cloud, you need to be very sharp on data, and then you need to be sharp on financial data. So अहिले हामी 30 जनाको कोहर्टमा सुरु गरिरहेछौं. Again, if you see if you see yourself to work as a consultant for some of the largest financial organization in the world towards data analysis field, we have this option available as well. Similarly, हामी यस्तो खालको अरु प्रोग्रामहरु पनि रन गर्न गइरहेको छौं. We do Amazon. So again, we have Anmol here, Rupesh here, who work very closely with the community. They are part of the Amazon community, Amazon User Group Nepal. I am one of the leader for Amazon User Group Nepal. So I mean, if you want to meet with like-minded people, if you see we've been doing a lot of programs recently. हामी Grow by Data मा गर्यौं, त्यो भन्दा अगाडि हामीले actually Leapfrog मा गरेको थियौं, त्यो भन्दा अगाडि I think what is the name, Cloud Factory मा गरेको थियौं. So we do a lot of these activities together with the industry. जसले गर्दा तपाईलाई इन्डस्ट्रीको एक्सपोजर पनि दिन्छ. So you can be part of the community. Similarly, I think November मा जस्तो लाग्छ मलाई Amazon User Group को community day गर्दै छौं. It's going to be roughly 1 or 2 days conference where Amazon speakers are going to come. We're going to have awesome on-site experience where people are going to compete with Amazon Deep Racer. So again, if you don't know what Deep Racer is, yeah, picture ma dekheko cha. It's a 118 size of a physical car where you ride the deploy the model in the car, and then do the competition. So again, you are very much welcome to take part in this program as well. Similarly, this is where you can actually get connected into LinkedIn, Facebook, and Meetup for Amazon User Group as well. यति भन्दै मेरो साइडबाट बोल्ने कुरा चाहिँ मैले सखाएँ. But again, यो सेसनको फ्रुटफुलनेस भनेको मैले यो प्रेजेन्टेसन सकाउनुमा फ्रुटफुलनेस हैन कि तपाईहरुले मलाई क्वेशन सोध्नु भो र that question is going to be relevant for your future career र त्यसले तपाईहरुलाई के हेल्प गर्छ भन्यो भने we see this session as a very fruitful one. म सोशलमा very active छु, LinkedIn, Facebook, Twitter पनि active छु. So feel free to connect with me on those platforms. I am very quick to respond. कहिले रेस्पोन्ड गरिनु फेरि मेसेज गर्नुस्, we will definitely respond you back as well. Thank you very much. यति भन्दै मेरो आफ्नो फर्मल सेसन चाहिँ यही सकाउँछु. Now looking forward to hear questions from your side. Again, career, tech related, anything. हाम्रो क्लासमा यस्तो पढाइ हुन्छ यो रिलेटेड कुराहरुमा, is it going to be relevant? Again, I'm open for all the questions. I'm not saying I have all the answers. I may have all the answers. I'll try my best. If I don't have answers, I'll try to find it from the relevant authority who might have answers as well. म अलिकति ट्रिगर पनि गर्छु है तपाईहरुलाई नसोध्ने बेलामा चाहिँ. So as a speaker, I go to a lot of universities around the world, primarily South Asian universities हरुमा धेरै जान्छु. Bangladeshमा I have been there to couple of universities, remotely पनि सेसन गरेछु, पाकिस्तानमा पनि remotely सेसन गरेछु, इन्डियामा पनि गरेछु.
तर द काइन्ड अफ इन्थुजियाजम एन्ड इन्ट्रेस्ट दोज पिपल सो आफ्टर सेसन उनीहरूले जुन भेट्ने सोसियलमा मेसेज गर्ने आई मिन आई क्यान सी द फायर इन देयर आइज के सो मलाई अलिकति अचम्म कहाँ लाग्छ भने अब तपाईँहरूसँग क्वेसन नै नभएर नसोध्नु भएको हो कि तपाईँहरू साई हुनुभएको हो कि अथवा तपाईँहरूलाई यो त हामीले बुवाआमाको लागि पढिदिएको हो हामीलाई खास केही मतलबै छैन एक्चुअली यो सेसनमा नि सायद कुन सरले प्रेसर गरेर आएको हो यो पार्ट चाहिँ आई डु नट हेभ एन्सर कि म अचम्म लाग्छ यो कुरा चाहिँ होइन आई मिन इट्स नट जस्ट अबाउट मी आई मिन जुनै पनि सेसनहरू इभन एमाजोनकै स्पिकरहरू हामीले ल्याएर राखिदिँदाखेरि पनि द च्यालेन्ज द्याट वी फेस इज यो राइट अडियन्स त हो दे डोन्ट आस्क क्वेसन्स मेबी उनीहरूले धेरै बुझेको हो कि न उनीहरूलाई सोध्नै नपर्ने सो यो खालको फिडब्याक चाहिँ मैले पाइरहेको हुन्छु कि सो अगेन आई एम रियल्ली पुसिङ यु गाइज हार्ड यहाँनिर चाहिँ ओके प्लिज फिल फ्री हेलो हजुर मेरो क्वेसन चाहिँ तपाईँलाई चाहिँ होइन लाइक फर चाहिँ होइन म चाहिँ फ्रन्ट एन्ड वेब डेभलपमेन्टमा अलिकति फोकस गर्न छु यसलाई चाहिँ क्लाउड चाहिँ सिक्नुपर्छ होला तपाईँलाई लाग्छ एब्सोल्युटली सो क्लाउड एकदमै इसेन्सियल छ क्लाउडको कुन पार्ट तपाईँलाई हेल्पफुल हुन्छ आई विल गाइड यु जस्तो अहिले तपाईँले डेभलपमेन्टको पार्ट हेर्नुभयो भने अब जस्तो एमाजोन एम्प्लिफाईहरू भन्ने टुलहरू छ कि अहिले सो तपाईँले अब गुगल गर्नु भने थाहा पाउनुहुन्छ होइन सो दोज प्लेटफर्म्स युज गर्नु भने कति केसेसमा त तपाईँले ड्र्याग एन्ड ड्रपबाटै यो तपाईँको होल सिस्टम बनिदिन्छ कि अब तपाईँले कोड आई मिन यु माइट बी थिङ्किङ कि लाइक ओके ल म फ्रन्ट एकदम भ्यालिड क्वेसन सोध्नु म फ्रन्ट एन्ड हो गर्नु पर्ला नपर्ला यु नेभर नो के गाइज भोलि 2 देखि 3 वर्षमा यस्तो टाइम आउँछ कि तपाईँले कोडै लेख्नु पर्दैन अब आई मिन द कोड विल बी अटो जेनेरेटेड द्याट्स द काइन्ड अफ द वर्ल्ड वी आर हेडिङ टुवर्ड्स के अनि त्यो कसले गर्छ त भन्दा त्यो सबै भनेका क्लाउडमा एभाइलेबल भएका सर्भिसेसहरूले नै गर्छन् सो तपाईँको लागि एब्सोल्युटली अहिले कन्सेप्ट भनेको फ्रन्ट एन्ड मात्रै भन्दा नि फुल स्ट्याक इन्जिनियरिङको कन्सेप्ट एकदम धेरै छ त्यो डिरेक्सनमा जान पनि तपाईँलाई क्लाउडको फन्डामेन्टल्स चाहियो अब भोलि तपाईँले चाहिँ सपोज तपाईँले फ्रन्ट एन्डमा बनाएको कुरा भनेको इट्स मोर अफ स्ट्याटिक कन्टेन्ट हुन्छ त्यसमा तपाईँको जेएस हुनसक्छ जाभास्क्रिप्टको कुराहरू हुनसक्छ सिएसएस हुनसक्छ एचटिएमएल हुनसक्छ फर इक्जाम्पल अब एसेटहरू हुनसक्छ तपाईँको मुभी फाइलहरू हुनसक्छ अथवा चाहिँ इमेजेसहरू हुनसक्छ भने वेयर आर दे गोइङ टु रिसाइड त भन्दा दे आर गोइङ टु बी रिसाइडेड अन क्लाउड स्टोरेज सोल्युसनहरू जस्तो एमाजोन एस3हरूमा रिसाइड हुन्छ अनि त्यसलाई सर्भ कसरी हुन्छ त भन्दा तपाईँको यो सिडिएनहरू कन्टेन्ट डिस्ट्रिब्युसन नेटवर्क फर इक्जाम्पल क्लाउड फ्रन्ट जस्तो डिस्ट्रिब्युसन नेटवर्कबाट चाहिँ त्यसलाई सर्भ हुन्छ त्यहाँनिर चाहिँ क्यासको कुराहरू हुन्छ क्यास क्लियरिङका कुराहरू हुन्छन् डिप्लोयमेन्टका कुराहरू हुन्छन् भन्दा यो सबै चिज हेर्नुभयो भने तपाईँले जे बनायो भने नि द्याट इज गोइङ टु एन्ड अप इन द क्लाउडमा गएर एन्ड अप हुन्छ भने तपाईँले क्लाउडको बारेमा थाहा नभयो भने त मेक सेन्स गरेन सो तपाईँको लागि एकदम राम्रो पाथवे भनेको तपाईँ टेकमा अलिकति हुन्छ नि असम हुनुहुन्छ भन्यो भने यु क्यान अलवेज जम्प इन्टु एसोसिएट तर स्टुडेन्ट क्याटेगोरीबाट जाने हो भने मेबी फाउन्डेसनबाट सुरु गर्ने देन यु गो इन्टु सोल्युसन आर्किटेक्ट देन यु गो इन्टु डेभलपर क्याटेगोरी र पछि तपाईँ अब अझै त्यसमा कोर डेभलपमेन्टमै जान खोज्दै हुनुहुन्छ भने देन यु गो इन्टु द डेभअप्स क्याटेगोरी तपाईँको पाथवे चाहिँ 1 2 3 4 इज गोइङ टु बी योर पाथवे यसलाई तपाईँले 2 3 इयर्स 4 इयर्स 5 इयर्सकै लङ टर्म प्लान बनाएर गर्नुभयो भने नि द्याट्स गन बी असम तपाईँको फ्रन्ट एन्ड स्किल्स छ र तपाईँले चाहिँ कुनै एउटा सर्टिफिकेसन मात्र लिनुभयो भने तपाईँको इम्प्लोएबिलिटी इज गोइङ टु बी वे मच हायर कम्पेयर टु अ लट अफ पिपल आउट देयर इन द मार्केट अब यसमा इम्प्लोएबिलिटीको मात्र कुरा हुँदैन यसमा चाहिँ तपाईँको इम्प्लोएबिलिटी प्लस द काइन्ड अफ रेम्युनेसन द्याट यु आर गेटिङ कम्पेयर टु रेस्ट अफ द मार्केट एज वेल इज गोइङ टु बी भेरी इम्पोर्टेन्ट यो चाहिँ नेपाल मात्र नभएर ग्लोबली नै यसले म्याटर गर्छ जेनिसी मैले एन्सर गरेँ तपाईँको हजुर गर्नुभयो थ्याङ्क यू भेरी मच जेनिसी ल अरू कोही हुनुहुन्छ एनीवन हु गट क्वेसन्स फर मी ओके ल भन्नुहोस् हेलो मेरो आवाज सुन्नुहुन्छ हजुर सुनिएछ हजुरले अब यो टेक्निकल फिल्डमा पनि छिर्नु भएको धेरै वर्ष भयो होला अनि एडब्ल्युएस को फिल्डमा छिरेको धेरै भयो होला हजुर हजुर म 2007 को पास आउट इन्जिनियर हो मैले टेकको करियर सुरु गरेको रफली अब 2000 देखि भनेपछि 20 इयर्स भएछ अहिले हजुर अनि यति इयरको डिफरेन्समा हुन्छ नि हजुरले एक जुन एक्सपिरियन्स गर्नुभयो नि कतिको डिफिकल्ट र कतिको हार्ड लाग्यो त्यो कुरा चाहिँ हामीले पनि अटेन्ड गर्न सक्छौँ सजिलै जस्तो लाग्छ हजुरलाई ओके
अब कस्तो छ भने अहिलेको वर्ल्डमा हेर्नु हो भने तपाईको जस्तो प्लेन राइट ब्रदरले प्लेनहरु बनायो हैन तर अब अहिले प्लेनहरु हेर्नु भने त असम छ नि त तर राइट ब्रदरको जर्नी नै फलो गरेर प्लेन बनाएको थियो भने अहिले बनेको जस्तो प्लेन असम प्लेन त पक्कै बन्दैन थियो यो भनेको कस्तो आइडिया हो भने राइट ब्रदरले के इन्भेन्ट गर्यो त्यो इन्भेन्सनको अन टपमा बसेर इन्भेन्सन गर्दा बल्ल असम इन्भेन्सन हुन्छ नि त सो 20 इयर्स को करियरमा आई हैव गन थ्रु सो मेनी थिंग्स फर एक्जाम्पल हैन त्यहाँ मैले चाहिँ तपाईको ब्याकअप गर्दाखेरि चाहिँ जुन तपाईहरुले पहिला देख्नुहुन्थ्यो नि त्यो एलटीओ टेप हुन्छ नि त्यो यस्तो घुमाउने खालको चाहिँ टेप रेकर्डर टाइप हुन्छ नि त सो त्यो म्याग्नेटिक टेपमा चाहिँ डेटा मैले स्टोर गर्थेँ भने अब अहिले त तपाईहरुले त्यो पढ्न नि पर्दैन बुझ्न नि पर्दैन सुन्न नि पर्दैन फर एक्जाम्पल भने कति कुराहरु भनेको चाहिँ ओभर द टाइम त्यो बेलामा चाहिन्थ्यो र मैले लर्न गर्दै गएँ तर अहिले क्लाउडले के सजिलो बनाइदिएको छ भने lot of those services are available to you as a wrap around services के जस्तो उनीहरुले के भन्छ भने मैले एउटा एक्जाम्पल दिइरहेको छु के इन्ट्रेस्टिङ कस्तो एक्जाम्पल छ यो हेर्नुभयो भने जस्ट टर्न अन द लाइट एज वेल सो यो चाहिँ लेगोबाट बनिएको छ के सो अहिले क्लाउड प्रोवाइडरहरुले प्राइमरीली अमेजनले के भन्छ भने द सर्भिसेस दैट वी प्रोवाइड इज लाइक अ लेगो पीसेस रे के अब यो लेगो पीसेस युज गरेर यु अल आर नट डेभलपर्स यु अल आर लाइक बिल्डर्स अब तपाईहरुले कस्तो बनाउनुहुन्छ त यो चाहिँ तपाईको लन्डनको लन्डन ब्रिज र चाहिँ लन्डन आई बनाउनुहुन्छ कि तपाईको चाहिँ उता यूएस को ट्विन टावर बनाउनुहुन्छ कि पेरिसको आइफिल टावर बनाउनुहुन्छ कि यो चाहिँ इट डिपेन्ड्स अपन योर क्रिएटिभिटी भन्छ कि अब तपाईले इमेजिन गर्नु नि क्रिएटिभिटी हुनलाई त 20 इयर्स र 10 इयर्स अथवा 5 इयर्स को एक्सपीरियन्स म्याटर गर्दैन तपाई कलेजबाट पढेर आउनुभएको ग्रेजुएट छ र म 15 वर्ष काम गरेको मान्छे छु भने नि आई मिन द क्रिएटिभिटी दैट यु माइट हैव इज गोइङ टु बी वे मोर के तर त्यो क्रिएटिभिटीलाई चाहिँ यो यसरी चाहिँ लन्डन ब्रिजको त्यो शेपमा लिएर जानलाई त तपाईले त्यो टुलिङको बारेमा त्यो चीज त थाहा पाउनु पर्यो नि त सो त्यही भएको हुनाले तपाईले अमेजनको अथवा कुनै पनि क्लाउडको चाहिँ सर्भिसेसहरुको बारेमा एक्सप्लोर गर्नुभयो र के चाहिँ यसले दिन सक्छ त भन्ने कुरा थाहा पाउनु भयो भने देन यु क्यान एक्चुअली बिल्ड बेस्ड अपन योर क्रिएटिभिटी इटसेल्फ सो यस आई मिन 20 र 10 अथवा 0 इयर्स को एक्सपीरियन्सको कम्पेरिजन त एउटै हुँदैन तर पनि द ग्याप इज इन 20 इयर्स इज व्हाट आई मीन टु से द ग्याप इज वे लेस देन 20 इयर्स के भोलि तपाई यो अहिले म भएको लेभलमा आउनको लागि 5 वर्ष मेहनत मज्जाले गर्नुभयो भने यु क्यान रिच वे मोर देन वेयर आई एम करेन्टली त्यो पार्टमा एकदम ढुक्क हुनुभयो हुन्छ जहिले पनि हाम्रो भनाइ नै छ नि त आई मिन छोरो भन्दा के हो बाउ भन्दा छोरो जान्नी भने जस्तो न्युअर जेनेरेसन इज अलवेज मोर स्मार्ट तपाईहरु न्युअर जेनेरेसन हुनुहुन्छ अघि नै मैले एक्जाम्पल दिएँ यु स्टार्टेड युजिङ कम्प्युटर फ्रम हुन्छ नि क्लास कतिमा तपाईको चाहिँ यो असम मास्क बनाएर आइरहनु भएको छ फर एक्जाम्पल आई मिन द्याट्स अलरेडी अप्रुभ के तपाईहरुले कति कुराहरु नयाँ सिकिसक्नु भएको छ जुन चीज मैले कलेज पढ्दा कहिले थाहै पाएको थिएन सो यस डेफिनेटली द्याट्स पोसिबल आयुजी हस् थ्यांक यू Yes, you're welcome. Okay, so Ashok Rai le question sodhnu bhako cha. Sir, AWS is itself vast area. If I want to start my career in ML and AI, what level of Amazon knowledge is minimally enough for me to have? अर्को क्वेशन सोध्नु भएको छ सँगसँगै रिगार्डिङ सर्टिफिकेसन ओके मैले पहिले तपाईको अर्को नै पहिलेकै आन्सर गरेँ यस हामीले के गरेको थियौ भने लास्ट इयर 2 वर्ष लगातार एआई एमएल इन्टर्नशिप विथ अमेजन भनेर रन गरेको थियौ जस्तो अब तपाईले हेर्नुभयो भने अब एआई एमएल रन गर्न अघि नै मैले भनिहालेँ तपाईलाई अब एआई एमएल रन गर्न डेटा चाहिन्छ डेटा कहाँ राख्ने भन्दा क्लाउडमा राख्नु पर्यो अब त्यसपछि तपाईको त्यो डेटालाई प्रोसेसिङ गर्नलाई तपाईलाई प्रोसेसिङ इन्जिनहरु चाहियो जीपीयू डिभाइसेसहरु चाहियो अब नोटबुकहरु बनाउनु पर्ला फर एक्जाम्पल हैन सो यो सबै गर्न फेरि अगेन यु नीड टु अन्डरस्ट्यान्ड क्लाउड एज वेल सो अब एक्जाम्पलमा मैले फेरि भन्दा अगेन तपाईको लागि राम्रो पाथवेज भनेको चाहिँ मैले सर्टिफिकेसन ट्र्याकबाट देखाइदिएँ एकदम फन्डामेन्टल सिक्नको लागि अब सर्टिफिकेसन नै दिनुपर्छ भन्ने छैन तर ट्र्याकमा जाँदाखेरि क्लाउड प्र्याक्टिसनर ट्र्याक सोलुसन आर्किटेक्ट ट्र्याक र मेबी डेभलपर ट्र्याक गयो भने नि राम्रै हुन्छ होइन भने तपाईँ एकैचोटि यो एमएल ट्र्याक जान सक्नुहुन्छ यसले गर्दा चाहिँ तपाईलाई जुन एमएल इन्जिनियर अथवा एमएल साइन्टिस्ट बन्नको लागि चाहिँ द्याट गिभ्स यु अ भेरी गुड पाथवे अब डेफिनेटली सबै 200 वटा सर्भिस पढ्नु परेन देयर आर लाइक कोर एमएल सर्भिसेसहरु जस्तै यहाँ एक्जाम्पल मैले देखाइन्छु फेरि अगेन ओके सो AWS भने यहाँ प्रोडक्ट्स आएछ मेसिन लर्निङ सर्भिसेसमा हेर्नु भने अमेजन सेजमेकर अमेजन अगुमेन्टेड एआई अमेजन क्लाउड गुरु अमेजन कोड विस्पर ल जस्तै यहाँ हेर्नु भने हेर्नु त ल सो बिल्ड एप्स फास्टर विथ एमएल पावर्ड कोडिङ कम्पेनियन सो यो भनेको के हो भने तपाईलाई कोड लेख्न कम्पेनी दिन्छ रे के त्यसले सो अब इमेजिन गर्नु भने अटो फिल देखि लिएर हुन्छ नि कोड करेक्सन कोड सजेसनहरु भोलि यस्तो दिन आउँछ कि यु डोन्ट नीड टु राइट द कोड तपाईले त मलाई यस्तो गर्नु पर्यो भनेर लजिक लेख्नु भयो भने कोड लेख्ने दिन आउँदै छ कि तपाईले इमेजिन गर्नु भने कम्प्रिहेन्डहरु दे लाइक
हुन्छ नि अब यो मेडिकलको रिलेटेड रहेछ देयर सो मेनी अलरेडी सर्भिसेस अभाइलेबल यो चाहिँ जस्तो च्याटबोट बनाउनु पर्यो भने इन्टेलिजेन्ट च्याटबोट बनाउन Amazon को आफ्नै लेक्स भन्ने फ्रेमवर्क छ फर एक्जाम्पल अब सर्च गर्नु पर्यो भने Amazon केन्द्र भनेर छ फर एक्जाम्पल अब टेक्स्ट टु स्पिच को कुरा गर्नु पर्यो भने तपाईको अब यो NLP को कुराहरु गर्नु पर्यो भने Amazon पोलीहरु छ इमेजको लागि रेकग्निसन छ सो दिज आर लाइक सम अफ द सर्भिसेस दैट इज अलरेडी अभाइलेबल आउट देयर सो यसलाई लेभरेज गर्न चाहिँ पर्छ तपाईले तपाईको अर्को क्वेशन आई थिंक regarding certification should I have to take the examination in the sequence or I can directly take expert level test and for the study material do we get in the certification package yeah so हामी as a Amazon training partner so who are a specialized company to provide this training again the motive is not to promote that today but yes we offer like bespoke certification packages and trainings as well अब तपाईको क्वेशन भनेको एकैचोटी जान सकिन्छ भन्ने पार्टमा if I recall recent changes पहिला चाहिँ सकिदैन थियो पहिला चाहिँ त्यो तपाईको इन्जिनियरिङमा ब्यारियर हुन्छ नि फर्स्ट सेमेस्टरको म्याथ सकाएन भने कति सेमेस्टरको दिन नपाउने भने जस्तो यो एसोसिएट नदिकन दिन नपाउने हुन्थ्यो अहिले चाहिँ त्यो ब्यारियर हटाएको छ बट ह्याभिङ सेड दैट आई वुडन्ट रिकमेन्ड टु गो डाइरेक्टली इन्टु द प्रोफेसनल क्याटेगोरी तपाईहरु एसोसिएट लेभलकोमा राम्रोसँग पास गर्नुभयो भने द्याट्स गोना बी भेरी असम है अहिले त्यति हुने बित्तिकै तपाईलाई एकदम राम्रो गुड पेड जबमा तपाई जान सक्नुहुन्छ र यो भनेको तपाई ओभर द जब गर्दै जाने 1 वर्ष 2 वर्ष काम गर्दै गइसकेपछि गर्दै जाने कुराहरु हो स्पेशलिटीहरु पनि म चाहिँ त्यस्तै रूपमा भन्छु सो मेरो लागि सजेसन भनेको आई मिन फाउन्डेसन इज अ भेरी इजी वन यो त तपाईको बिजनेस गर्ने मान्छेले पनि पढ्ने कुरा हो जस्तो अब क्लाउड सेल्सहरु गर्ने देखि लिएर हुन्छ नि टेक्नोलोजिकल सेल्समा काम गर्नेहरुले गर्नुपर्ने कुरा हो यो फाउन्डेसन भनेको त अब टेकहरुले गर्ने भनेको त एसोसिएट लेभलको यो लेभलको एक्जाम चाहिँ दैट सपोज यु आर सपोज टु प्रोवाइड एट लिस्ट सक्नुहुन्छ मल्टिपल दुईटा अब डेभलपमेन्ट अथवा चाहिँ तपाईको सोलुसन आर्किटेक्टको ट्र्याकमा हो भने हैन भने मिनिमम एउटा ट्र्याकको चाहिँ आई वुड डेफिनेटली सजेस्ट अरु भनेको बिस्तारै जाने हो I hope मैले तपाईको आन्सर गर्न सके होला अशोक जी सो थ्यांक यू भेरी मच इट वाज रियली गुड एन्ड रिलेभेन्ट क्वेशन एज वेल सो अनमोल एन्ड रुपेश जो एक्टिभ हुनुभएको छ हुन त सबैजनालाई इन्भाइटेड हुनुहुन्छ तर जो एक्टिभ हुनुहुन्छ उहाँहरुसँग प्लिज बी इन टच हेल्प देम टु attend the Amazon meetups and hopefully they can get a lot of swags as well. Sir, definitely. Now we have another 7 minutes, so anything you want to ask, please feel free. Okay, please. I think you are already allowed to talk. हजुर लाइक अघिकै दुईटा क्वेशनको फलोअप गर्छु म हैन तपाईले भन्नुभएको जस्तै लाइक कस्तो चेन्ज भएको छ यो लाइक 20 इयर्स अगाडिदेखि नै सो लाइक पुरानो ल्याङ्ग्वेजहरु पनि चेन्ज भएको छ सो लाइक शुड वी लर्न लाइक ओल्ड लेगेसी ल्याङ्ग्वेजेस लाइक जावा लाइक टु Thank you. Again, very good question. अब यो क्वेशनहरु भनेको इभन एक्सपर्ट्सहरुलाई नि च्यालेन्जिङ छ कि अब के गर्ने त भन्ने कुराहरु छ हैन अब यसमा के म्याटर गर्छ भने हो ल 3 minutes okay I have a 7 years old daughter भोक लाग्यो भन्न आइराथ्यो okay so अब तपाईको करियर पाथ केमा जान खोजिरहनु भएको छ त्यसले म्याटर गर्छ अब तपाईले चाहिँ हैन म एकदम प्योर डेभलपमेन्ट मेरो निश हो म डेभलपमेन्ट जान्छु भन्ने सोचिरहनु भएको छ डेभलपमेन्ट पनि एकदम एन्टरप्राइज डेभलपमेन्ट क्याटेगोरीमा जान खोजिरहनु भएको छ र तपाईको टार्गेट कम्पनीजहरु एकदम क्लियर नै छ म भोलि यो कम्पनीमा गएर काम गर्छु यसो गर्छु भन्ने छ भने लट अफ एन्टरप्राइज ड्रिभन एप्लिकेसनहरु अनि ओल्ड लेगेसी एप्लिकेसनहरु दे आर रिटन अन जावा दे आर स्टिल रिटन अन जावा पहिला भन्दा कम्पेरिटिभली अलि कम होला हुन चाहिँ सो यस जावा मेक सेन्स गर्छ तर हैन एक्चुअली अहिले मेरो त्यस्तो कुनै फोकस छैन आई जस्ट वान्ट टु लर्न कोडिङ आई वान्ट टु सी हाउ थिंग्स एकअर्कासँग कनेक्टेड हुन्छन् हाउ दे आर लुजली कपल्ड एन्ड दोज काइन्ड अफ थिंग्स भन्यो भने एकदमै अहिलेको लागि गो टु ल्याङ्ग्वेज भनेको सजिलो पनि छ पाइथन इज अ भेरी इजी एन्ड गो टु ल्याङ्ग्वेज पाइथनले तपाईको हेल्प यति गर्न सक्छ कि लाइक अटोमेसन गर्नु पर्यो तपाई हुन्छ नि त्यो गर्नु पनि पाइथन युज हुन्छ सानो सानो वेब एप लेख्नु पर्यो ज्याङ्गो फ्रेमवर्कको युज गरेर त्यो पनि फ्ल्याश गरेर युज गरेर त्यो पनि लेख्न सकिन्छ हैन अनि इभन अब अमेजनमा चाहिँ तपाईको यो एपीआई लेभलको इन्टिग्रेसनहरु गर्नु पर्यो अब यो कम्प्युट फंक्सनहरु बनाउनु पर्यो फर एक्जाम्पल ल्याम्डाहरु भन्छ सो यो पनि सजिलोसँग हुन्छ सो ल्याङ्ग्वेजको पार्टमा भन्यो भने अहिले मेरो रिकमेन्डेसन भनेको पाइथन इज अ रिकमेन्डेसन त्यसले तपाईको अब एमएल हरुमा पनि हेल्प गर्छ पाइथनको लट अफ लाइब्रेरीज आर देयर डेटामा पनि हेल्प गर्छ सो
yes, Python probably is one of the recommended language. But having said that, होइन PHP Java गर्नु नआउने भन्ने पार्ट होइन. अब इट डिपेन्ड्स, तपाईँ डेभलपरै बन्ने ट्र्याकमा गइरहन खोजिरहनु भएको छ भन्यो भने अगेन ल्याङ्ग्वेजमा कन्स्टेन्ट नहुनु होला. एकदम प्योर डेभलपरले चाहिँ ल्याङ्ग्वेजलाई कसरी हेर्छ भने आई क्यान डु एनी ल्याङ्ग्वेज, साइडमा गुगल भयो भने मलाई कुनै ल्याङ्ग्वेजमा कोडिङ गर्न समस्या भएन. मेन भनेको चाहिँ आर यु गुड इनफ टु हुन्छ नि डिभाइस द अल्गोरिदम टु बिल्ड द लजिक इज वाट एक्चुअली रियली म्याटर्स. र मैले अघि नै भनिहालेँ ल्याङ्ग्वेज भनेको भोलि इरेलेभेन्ट हुनसक्छ कि बिकज these frameworks are being developed which probably is going to auto generate the code कि तपाईले चाहिँ मलाई ल कोड चाहिँ go मा जेनेरेट गर्नु पर्यो भने नि go मा जेनेरेट हुन्छ. अब फ्यान्सी ल्याङ्ग्वेजको कुरा गर्दाखेरि नोड कुनै टाइममा क्वाइट पपुलर थियो. गो ल्याङ्ग्वेज गोल्याङ त्यस्तै छ. अब यता जाभामा पनि अझै तपाईको स्काला इज क्वाइट पपुलर एज वेल हैन. अब यस्ता पर्सपेक्टिभहरु चाहिँ छँदैछन् फेरि. तर डेफिनेटली आई वुडन्ट रिकमेन्ड लर्निङ पर्ल एन्ड दोज काइन्ड अफ थिंग्स अहिलेको सन्दर्भमा भन्दा चाहिँ. आई होप मैले तपाईको आन्सर गरे होला. हजुर गर्नुभयो तपाईले, धन्यवाद. Thank you. So, एउटा question सोध्नु भएको छ anonymous attendee. What is the pathway as a data engineer in Amazon switching from SQL? Okay, that's really good question as well. So data engineer को लागि again अब सबभन्दा मेन भनेको त डेटाको लागि you need to know about हुन्छ नि अब स्टोरेज को कुराहरु हुन सक्छ. अब ETL भनौं न एक्सट्र्याक्ट लोड ट्रान्सफर्म भन्छ टुल को कुराहरु हुन सक्छ. सो अब अहिले हामी एज अ कम्पनी वी प्रोवाइड कन्सल्टिङ टु सम अफ द मेजर ब्याङ्क्स इन US हैन, सम अफ द मेजर ब्याङ्क्स इन around the Europe as well. र lot of companies, lot of those banks they use Amazon. Amazon को various toolहरु जस्तो अब SageMaker, Amazon Glue, Amazon S3, अब यो QuickSightहरु. These are some of the tools that actually they use to build like awesome data analysis platform, big data lake को प्लेटफर्महरु बनाउनको लागि. अब पाथवे को कुरा गर्दाखेरि अगेन फाउन्डेसन स्टार्ट नै भइहाल्यो. सोलुसन आर्किटेक्टले तपाईलाई के देखाउँछ भन्दा that gives you like a perspective of various Amazon services. र you can directly go into more of a maybe big data मा जान सक्नुहुन्छ. अब डेटाबेसमा तपाईको राम्रै ब्याकग्राउन्ड छ भने डेटाबेसमा पनि जान सक्नुहुन्छ. डेटाबेसमा जाँदाखेरि चाहिँ तपाईको SQL, NoSQL डेटाबेसहरु अब जस्तो MongoDB हरु तपाईलाई कतिको थाहा छ. Mongo अब Amazon मध्ये कन्भर्ट इन्टु डकुमेन्ट DB को फर्ममा कन्भर्ट गरेर के नाम भन्छ मैले बिर्से ठ्याक्कै डकुमेन्ट DB या डकुमेन्ट DB के नाम भन्छ हैन. सो तपाईको ट्र्याक भनेको प्र्याक्टिसनर, सोलुसन आर्किटेक्ट, देन यु क्यान गो इन्टु बिग डेटा डेटाबेस. अब ML मा इन्ट्रेस्ट छ भने यु क्यान डेफिनेटली मुभ टुवर्ड्स ML as well. Okay, so another question, probably one of the last question नै हुन्छ होला unless someone has something. Tirsuraj Neupani हुनुहुन्छ. Namaste to everyone. I'm at job right now, so I'm not able to focus fully on you. My question is, I was never a computer student, to be honest. I am almost illiterate to computer, although I had computer when I was doing my bachelor's in business studies. I want to start over my career in computer. So could you guide me from where to start? I think I have to start from zero and I want to. I'd like to request to the host to provide the recording as well if possible. Recording हामी पब्लिश नै गर्छौं, so त्यसमा च्यालेन्जिङ भएन. तपाईको क्वेशनमा मैले पढ्न खोज्दाखेरि अनरिलेटेड कम्प्युटर. ओके, सो अब यस्तो छ, तपाई कम्प्युटिङ डाइरेक्सनमा जान खोजिरहनु भएको छ भने अगेन इट म्याटर्स हैन. कम्प्युटिङमा अब मल्टी रोलहरु हुन सक्छ. अब अगेन यो कहिलेकाहीँ चाहिँ इन्जिनियरिङ स्टुडेन्टलाई पनि रिलेभेन्ट हुन्छ कि कहिलेकाहीँ पढ्न त कम्प्युटर इन्जिनियरिङ पढाएछ, तर एम आई एक्चुअली मेन्ट फर कम्प्युटर इन्जिनियरिङ, मलाई कोडिङ गर्न आउँदैन, मलाई आर्किटेक्टिङ गर्न इन्ट्रेस्ट छैन. I mean, there are a lot of those kind of people, and I would say I might be one of those kind of people because who really loves networking, communicating with people, and then speaking as well. Even though I'm engineer, I think मैले code अहिले लेख्दिन होला. अब maybe त्यस्तो hardcore engineering मा त्यति गर्दिन होला. But again, we all have a place in organization. विभिन्न रोल हुन सक्छ. तपाईको टेक सपोर्ट हुन सक्छ, टेक म्यानेजमेन्ट हुन सक्छ, जस्तो टिपीएम भन्छ कि टेक्निकल प्रोग्राम म्यानेजरको रोल हुन सक्छ. त्यस्तै गरी अब टेक्निकल आर्किटेक्टको रोलहरु हुन सक्छ. त्यस्तै तपाईको डिजिटल मार्केटिङको रोलहरु हुन सक्छ, क्वालिटी एनालिस्टको रोलहरु हुन सक्छ, क्वालिटी कन्ट्रोलको रोलहरु हुन सक्छ, प्रोग्राम म्यानेजरहरु हुन सक्छ. आई मिन तपाईले इमेजिन गर्नु भने जति हामीले त्यो प्रोग्रामरको अथवा चाहिँ हुन्छ नि त्यो टेक सेभी मान्छेको रोलहरु देख्छौं, देयर इज सो मच अदर डिफरेन्ट रोल एज वेल. लाइक अब त्यहाँ चाहिँ तपाईको प्री सेल्सको रोलहरु हुन सक्छ. अगेन कुरा गर्दा प्री सेल्स भनेको त बीबीए नो. तपाईले इमेजिन गर्नु भने अमेजन सेल गर्नलाई त बीबीए गरेको मान्छे भन्दा त इन्जिनियरिङ गरेको मान्छे बेटर भयो नि त. एकदम आई एम द एक्जाम्पल. I am like masters in computer and network security, and then I do sell.
and that is going to be highly fruitful because मैले गरेको सेलको क्लोजर नहुने भनेको चान्सेस लगु छँदै छैन. So that's a good example as well on how the different career areas that you want to do. यदि तपाईलाई इन्ट्रेस्ट छ करियर म्यापिङ गर्नलाई भन्यो भने अगेन अनमोल अथवा रुपेशलाई कन्ट्याक्ट गर्नु होला. We will do one-on-one counseling with you as well and we can support as well. Okay, so we are right in time. I think all the questions are hopefully answered as well. कति जनालाई लाग्ला ओहो मैले पहिल्यै सोध्नु पर्ने छ, टाइम सकियो, यो दाइ अथवा यो सरले त राम्रैसँग भन्नु हुने रहेछ जस्तो फिल हुन्छ भन्यो भने अगेन feel free to reach out on the socials अथवा अनमोल अथवा रुपेशलाई रिच आउट गर्नुभयो भने नि we'll try to set up meeting one-on-one if that's needed as well and then we try to support. Clear intention भनेको तपाईहरुलाई भोलि फ्युचर रेडी engineering resource को रूपमा हामीले प्रोड्युस गर्ने हो. So you can provide support to companies locally or companies internationally, or if you wish to open your own organization, you want to go and be entrepreneur, that's where we will support as well. यसमा हाम्रो purely voluntarily interest हो, अरु यसमा there is no other commercial interest तपाईहरुको साइडमा. Okay, ल यति भन्दै over to Anmol. I think we good here. Thank you, Anjani sir. So thank you to all of the participants for attending. सरले भने जस्तै हजुरहरुले अहिले सोध्न अप्ठ्यारो लाग्यो अथवा लजाउनु भयो त्यस्तो केही भयो भने हामीलाई कुनै पनि जतिजना तपाईहरुले प्यानलिस्ट देख्दै हुनुहुन्छ उहाँहरुलाई जसलाई पनि तपाईले फेसबुक इन्स्टाग्राम लिंक्डइन जहाँ भेट्नुहुन्छ त्यहाँ नै रिच आउट गर्दा हुन्छ. सो वी विल ग्ल्याडली प्रोवाइड यु वन अन वन काउन्सिलिङ. हजुरहरुको करियर म्यापिङ देखि लिएर AWS को रिलेटेड केही हजुरसँग क्वेरी छ अथवा कम्युनिटीमा आउन चाहनुहुन्छ, युजर ग्रुप नेपालमा आउन चाहनुहुन्छ भने डेफिनेटली कन्ट्याक्ट गर्दा फिल फ्री टु कन्ट्याक्ट. त्यति भन्दै आजको वेबिनार चाहिँ हामी यही एन्ड गर्छौं. So thank you everyone for attending and good luck with everything. Thank you everyone.